नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। लकडाउन र निषेधाज्ञाले दुग्ध क्षेत्रमा 20 अर्ब रुपैयाँ नोक्सानी, कृषकका समस्या कागज र बोलीमै सीमित। सरकारले कृषि क्षेत्रमा सुधारका लागि नीति नियम कार्यान्वयन गर्न सकेन। नेपालमा सोमबार थप 979 जनालाई कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 47,236 पुग्यो। कोरोना संक्रमणबाट 300 जनाको मृत्यु। चिनी आयात गर्ने ठेक्का भारतीय कम्पनी रेणुका सुगर्सलाई। कम्पनीले असोज महिनाभित्रै 20,000 मेट्रिक टन चिनी ल्याउने। सरकारले जग्गाको कित्ता काटमा लगाएको प्रतिबन्ध हटायो। यो निर्णयसँगै देशभर रहेका जग्गाको कित्ता काट गर्न पाइने, खेतीयोग्य जमिन नष्ट हुने चिन्ता। र सोमबार शेयर बजार परिसूचक नेप्से 12.17 अङ्कले घट्यो। 192 कम्पनीका 2 अर्ब 16 करोड बढीको कारोबार। बिजनेस टुडेको सुरुमा दुग्ध क्षेत्र सम्बन्धी समाचार। मुलुकको कुल गृहस्थ उत्पादन जीडीपीको 9% योगदान रहेको दुग्ध क्षेत्रको अवस्था अहिले नाजुक बन्दै गएको छ। कोरोना रोकथामका लागि सरकारले गरेको बन्दाबन्दीको समयमा दुग्ध क्षेत्रको पुराना समस्याको साथै नयाँ समस्या हुँदै गएको कृषकको गुनासो रहेको छ। पशुपालन गर्दै आएका कृषकका समस्या कोभिड-19 का कारणले दिन प्रतिदिन झनै बल्झदै गएका छन्। उत्पादित दूधले बजार पाउन सकेको छैन। सरकारले नीति नियम बनाए पनि कागजमा मात्र सीमित रहँदा कृषकका समस्या थपिँदै गएका छन्। उपभोक्तालाई दूध चाहिएको छ, कहाँबाट ल्याउने, बाहिर निस्किनु पाइँदैन, पसलहरू खुल्या छैन। किसानले दूध उत्पादन गरेका छ तर त्यो खाने मान्छेहरूलाई, पिउने मान्छेहरूलाई पुर्याउन सकेका छैन। यो त एउटा कुरो सामान्य दुधैको मात्रै दैनिक चियाको लागि अथवा केहीको लागि पिउनुको लागि पनि हो। अब अरू उत्पादनको कुरा त छोडिदिउँ होइन। अब यहाँ यता कोरोना महामारीका कारण सुरु भएको लकडाउन र निषेधाज्ञाले दुग्ध व्यवसायीले 20 अर्ब रुपैयाँ नोक्सानी बेहोरेको नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालको भनाइ छ। कोरोनाका कारण डेरी तथा उद्योग क्षेत्रमा 60% बजार गुमेको छ। अहिले नै व्यवसाय रहने हो कि होइन, किसान रहने हो कि होइन भन्ने अवस्थामा चाहिँ राज्यले तत्काल मलमपट्टि लाउनु पर्यो। र गाउँ गाउँमा सहकारीहरू छन्, बैङ्कहरू छन्, सबैले लोन लिएको छ र त्यहाँ चाहिँ कसरी चाहिँ किसानहरूलाई चाहिँ केही न केही राहत चाहिँ दिने कुराहरू गर्नु पर्यो। जस्तै इन्सुरेन्सको कुराहरू फ्री गर्न सकिन्छ कि, अघि इलेक्ट्रिसिटीको कुरा उठाउनु भयो हाम्रो एडी साहबहरूले, त्यो कुरा तत्काल अब गरिन्छ गर्ने भन्ने कुरा भन्दा पनि गर्नु पर्यो के। सरकारले बनाएका नीति नियम कार्यान्वयन हुन नसकेको विषयलाई आत्मसात गर्दै राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र प्रसाद यादवले अबका दिनमा किसानलाई दिनुपर्ने सेवा सुविधा पूर्ण रूपमा लागू हुने बताउनु भएको छ। साथै कोभिड-19 का कारण प्रभावित भएका किसान र व्यवसायीलाई सरकारले आफ्नो पक्षबाट दिनुपर्ने सेवा सुविधा दिने उहाँको प्रतिबद्धता छ। कोभिड-19 आइसकेपछि देखिएका समस्याहरूप्रति मलाई लाग्छ सबैजना सिरियस नै हुनुहुन्छ। राज्य पनि आफ्नो हिसाबले सिरियस नै हो। त्यसपछि हाम्रो डेरी सेक्टरको कुरा गर्दाखेरि मन्त्रालय पनि एकदम सेन्सिटिभ अवस्थामा छ। डेरीमा केही न केही गर्नै पर्छ। डेरी सेक्टरमा लागेका किसानहरू, किन भन्दाखेरि यो डेरी सेक्टरमा लागेका कुनै ठुल्ठुला उद्योगपति होइन, फेरि लाग्नु भनेका हाम्रा किसानहरू नै हो, हाम्रै उद्योगीहरू नै हो। र के अरे तपाईँको यही किसान र उद्योगीहरूलाई चाहिँ कोभिड-19 परेका असरहरूलाई चाहिँ मिनिमाइज गर्नको, न्यूनीकरणको लागि चाहिँ हामीले विभिन्न सेक्टरसँग कोल्याबोरेसन पनि गरेका छौँ। कोरोना रोकथामका लागि गरिएको बन्दाबन्दीको प्रभाव सबै क्षेत्रमा पर्दा दुग्ध उत्पादनका लागि पशुपालन गर्दै आएका किसान तथा व्यवसायलाई आफ्नो ज्यानको साथै पशुपालनको लागि समेत समस्या हुँदै आएको छ। सरकारले कृषकका समस्या समाधान गर्न कुनै पहल नगर्दा समस्या दिन प्रतिदिन थपिँदै गएको कृषकको भनाइ छ। सरकारले आफ्नो पक्षबाट कृषकका समस्या तथा व्यवसायको पाटोलाई हेर्नुपर्ने र नीति नियम कार्यान्वयन गर्नुपर्ने अहिलेको आवश्यकता देखिएको छ।
नेपालमा सोमबार थप 979 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि नेपालमा कोरोना संक्रमितको संख्या 47,236 पुगेको छ। विगत 24 घण्टामा थप 11 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 300 पुगेको छ। हाल संस्थागत आइसोलेसनमा 9,069 जना रहेका छन्। होम आइसोलेसनमा 7,190 जना रहेका छन्। त्यसैगरी सक्रिय संक्रमितको संख्या 16,259 जना रहेको छ। पछिल्लो 24 घण्टामा 9,218 वटा PCR परीक्षण गरिएको छ। हालसम्म कुल PCR परीक्षण संख्या 7,77,563 पुगेको छ। हाल क्वारेन्टिनमा 4,739 जना रहेका छन्। त्यसैगरी कुल संक्रमित मध्ये 65% निको भएर घर फर्किएका छन्। त्यसैगरी हालसम्म कुल डिस्चार्ज हुनेको संख्या 30,677 पुगेको छ। सोमबार मात्रै थप 1,736 जना डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 326 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 293 जना, ललितपुरमा 20 र भक्तपुरमा 13 जनामा संक्रमण पुष्टि भएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले 20,000 मेट्रिक टन चिनी आयातको ठेक्का भारतीय कम्पनी रेणुका सुगर्सलाई दिएको छ। दोस्रो पटक टेन्डर आह्वान गर्दा आवेदन दिएका 3 कम्पनीमध्ये सबैभन्दा कम बिडिङ गर्ने कम्पनीका रूपमा रेणुका कम्पनीलाई ठेक्का दिएको कर्पोरेसनले जनाएको छ। भारतीय कम्पनी रेणुका सुगर्सले गत वर्ष पनि साल ट्रेडिङ कर्पोरेसनबाट चिनी आयातको ठेक्का पाएर 10,000 मेट्रिक टन चिनी आयात गरेको थियो। कम्पनीले असोज महिनाभित्रै 20,000 मेट्रिक टन चिनी आयात गरिसक्ने बताएको छ। कम्पनीले प्रति टन $416 चिनी आयात गर्ने गरी प्रस्ताव पेश गरेको थियो, जुन 3वटा कम्पनीमध्ये सबैभन्दा कम मूल्य रहेको थियो। बजारमा चिनी अभाव भएसँगै चिनीको भाउ यति बेला ह्वात्तै बढेको छ। सामान्य रूपमा 73 रुपियाँ प्रति केजी चिनी बिक्री भइरहेको अवस्थामा अहिले चिनीको अभाव भएसँगै प्रति केजी 95 रुपियाँसम्म पुगेको छ। बजारमा चिनी अभाव भएसँगै गत साउनको अन्तिम साता मन्त्री परिषदको बैठकले 30,000 मेट्रिक टन चिनी आयात गर्नका लागि स्वीकृति दिने निर्णय गरेको थियो, जसमध्ये 20,000 मेट्रिक टन चिनी साल ट्रेडिङ कम्पनीलाई र बाँकी 10,000 मेट्रिक टन चिनी खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई स्वीकृति दिएको थियो, जसमध्ये खाद्य व्यवस्था तथा व्यापार कम्पनीले तिहारसम्म चिनी आयात गर्ने बताइसकेको छ। दशैं अगाडि चिनीको अभाव सिर्जना नहोस् भन्नका लागि साल ट्रेडिङले ल्याइसक्ने दावी गरेको थियो। सर्लाहीको लालबन्दी नगरपालिकामा सर्प पालन तथा एन्टी स्नेक भेनम औषधि समेत उत्पादन हुने भएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनालका नाममा खुलेको झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले सर्पको विष उत्पादनका लागि सर्प पाल्ने परियोजना ल्याएको हो। सर्प उत्पादन गरी एन्टी स्नेक भेनम औषधि स्वदेशमै उत्पादन गर्ने प्रतिष्ठानको उद्देश्य रहेको छ। दुईटा खालको भेनम हुन्छ। एउटा मोनो भेनम हुन्छ, एउटा पोली भेनम हुन्छ। अहिले हाम्रो भारतबाट आएको भेनम भनेको चाहिँ पोली भेनम हो। त्यो पोली भेनम चाहिँ 8-10 प्रकारका प्रजातिका सर्प, अब जस्तो नेपालको प्रजाति पनि भारतको प्रजाति पनि दुईटैलाई मिक्स हुने हिसाबले 8-10 प्रजातिको सर्पको पोइजनबाट बनेकोलाई पोली भेनम भन्छ। त्यो पोली भेनम हाम्रो अहिले नेपालमा आएको छ। अब हामीले बनाउँदा चाहिँ मोनो भेनम र पोली भेनम दुईटै बनाउँछौँ। वन ल्याब लगायतका आवश्यक सबै संरचनाहरू बनिसक्ने र लगत्तै सर्पपालन तथा एन्टी स्नेक भेनम औषधि उत्पादन सुरु गरिने अध्यक्ष पन्तको भनाइ छ। प्रदेश नम्बर 2 को गौरवको आयोजना रहेको परियोजनाको कार्यक्रम अघि बढिसकेको तथा सम्भाव्यता अध्ययन सम्पन्न सकेर DPR समेत तयार भइसकेको छ। 8.5 बिघा जग्गामा विषालु सर्प पालन गरिने तयारी गरिएको छ।
सरकारले जग्गाको किताकाटमा लगाएको प्रतिबन्ध हटाएको छ। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले मन्त्रीस्तरीय निर्णय गर्दै शुक्रबारदेखि जग्गा किताकाटमा लागेको प्रतिबन्ध हटाउनु भएको हो। मन्त्रालयले भूमि व्यवस्थापन तथा अभिलेख विभाग तथा नापी विभागलाई पत्राचार गर्दै जग्गा किताकाटमा प्रतिबन्ध लगाउने निर्णय खुलाउने निर्णय गरेको हो। 3 वर्ष अगाडि भूमि सुधार मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट जग्गा किताकाटमा लागेको प्रतिबन्ध हटाएको थियो। पछि स्थानीय निकायको अनुमतिमा जग्गाको किताकाट खुले पनि यो व्यवस्था झन्झटिलो रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जग्गा किताकाटमा लागेको प्रतिबन्ध हटाउन सहितको सुझाव मन्त्रालयलाई दिएको थियो। अख्तियारको सुझावपछि मन्त्रालयले जग्गा किताकाट खुलाउने तयारी गरेको थियो। जग्गा किताकाटमा प्रतिबन्ध लगाए पनि घुमाउरो बाटोबाट जग्गाको किताकाट भने रोकिएको थिएन। 2074 सालमा तत्कालीन भूमि व्यवस्था मन्त्री गोपाल दहितले देशभरि कृषियोग्य भूमि खण्डीकरण हुन नदिन भन्दै जग्गा किताकाट रोक्ने निर्णय गर्नुभएको थियो। केन्द्रीय तथ्याङ्क विभागले आर्थिक वर्ष 2076-77 को आर्थिक वृद्धिका सम्बन्धमा गलत प्रचार भएको र तथ्यहरूको समेत तोडमोड गरिएको बताएको छ। विभागले आर्थिक वर्ष 2076-77 मा आधारभूत मूल्यमा 2.27% आर्थिक वृद्धि हुने अनुमान यसअघि नै सार्वजनिक गरिसकेको छ। यही सन्दर्भ जोड्दै सो बाहेक राष्ट्रिय लेखा तथ्याङ्क परिमार्जन गरी कुनै पनि तथ्य प्रकाशनमा नल्याइएको विभागको भनाइ छ। पछिल्ला दिनहरूमा आर्थिक वृद्धिको विषयलाई लिएर गलत तथ्याङ्कको प्रचार प्रसार भइरहेको पाइएकोले यस्तो गलत हल्लाको पछाडि नलाग्न पनि विभागले आग्रह गरेको छ। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय तहमा देखिएको कोरोना महामारीको असरलाई न्यून गर्न अवलम्बन गरिएको आन्तरिक तथा बाह्य प्रयासको प्रभावले हाम्रो अर्थतन्त्रमा पर्ने असर अनुमान गरिएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सोमबार सूचक तल झर्दा पनि खरिद बिक्री रकम उत्साहप्रद देखिएको छ। नेप्से सूचक 12.17 अङ्कले घटेर 1487.81 बिन्दुमा आइपुगेको छ। 192 कम्पनीको 2 अर्ब 16 करोड रुपैयाँ बढीको कारोबार भएको छ। साताको दोस्रो कारोबारको दिन सोमबार नेप्से परिसूचक 12.17 अङ्क घटेर 1487.81 बिन्दुमा झरेको छ। सोमबार सेन्सिटिभ इन्डेक्स 3.55 अङ्क घटेर 298.64 बिन्दुमा झरेको छ। 192 कम्पनीको 28,078 पटकको कारोबारमा 2 अर्ब 16 करोड 49,30,000 रुपैयाँ बराबरको 55,95,551 किता सेयर खरिद बिक्री भएको छ। सोमबार व्यापारिक समूहका कम्पनीको सेयर प्रति लगानीकर्ताहरूको आकर्षण बढी देखिएको छ। कारोबारमा आएका 12वटा समूह मध्ये व्यापारिक समूहको परिसूचक 2.48% बढेको छ। व्यापारिक समूहसँगै वित्त समूह 0.05%, अन्य समूह 0.39% र लघुवित्त समूह 0.05% बढेको छ भने बाँकी समूह घटेको छ। यसैगरी उन्नति सहकारी लघुवित्त वित्तीय संस्था, युनिभर्सल पावर कम्पनी र जोशी हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा बढीले वृद्धि भएको छ। उन्नति सहकारी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 9.91% बढेको छ भने युनिभर्सल पावर कम्पनीको 9.78% वृद्धि भएको छ। सोमबार एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेडको सेयर मूल्य सबैभन्दा बढी 9.92% घटेको छ। सोमबार कुल कारोबारमा सबैभन्दा बढी हिस्सा नेपाल पुनर्बिमा कम्पनीको रहेको छ। नेपाल पुनर्बिमा कम्पनीको 28 करोड 40,37,000 रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता नै अहिले शेयर बजार माथि जाने प्रमुख कारण हो। अधिक तरलताका कारण ब्याज दर सस्तो भएको छ। नेपाली बजारमा सुनको भाउ सोमबार स्थिर रहेको छ। सुनको भाउ तोलाको 96,100 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी तेजाबी सुनको मूल्य तोलाको 95,600 रुपैयाँ निर्धारण भएको छ। चाँदीको भाउ पनि स्थिर रहँदै प्रति तोला 1320 रुपैयाँ कायम भएको छ।
यति बेला अलैँची भित्र्याउने चटारो रहेको छ। अलैँचीमा छुरी लगाउन र भारी लगाउन त्यहाँका किसानहरू व्यस्त भएका हुन्। खोल्सामा फल्ने सुनले परिचित अलैँची बाली जिल्लाको तल्लो क्षेत्रका किसानले भित्राइसकेका छन् भने माथिल्लो भेगका किसान भने अलैँची टिप्न समय कुर्दैछन्। ठाउँ अनुसार भदौ महिनाबाट सुरु हुने अलैँची टिपाई कार्तिक महिनासम्म चल्छ। विगतमा खोला खोल्सामा पाइने भएकोले यसलाई खोल्साको सुन भनिए पनि आजकाल राम्रो आम्दानी दिने भएपछि अन्न बालीको साटो किसानले अलैँची खेतीमा आकर्षित भएका छन्। तर उत्पादन अनुसारको उचित बजार भाउ नपाउँदा किसान भने चिन्तित देखिन्छन्। इलाममा वार्षिक 576 मेट्रिक टन अलैँची उत्पादन भएको कृषि ज्ञान केन्द्र इलामको तथ्याङ्क रहेको छ। 1600 हेक्टर क्षेत्रमा अलैँची लगाइएको भए पनि ढुसीजन्य रोगका कारण अलैँची बगान मासिँदै गएको छ। सन् 2008-2009 मा नेपालमा 92 करोड बराबरको गहुँ आयात भएको तथ्याङ्क रहेको छ। गत आर्थिक वर्ष 2019-20 मा नेपालमा करिब 7 अर्ब 91 करोड बराबरको गहुँ आयात भएको छ। नेपालमा गहुँको आयात वैशाख जेठ असारमा बढी हुने गरेको रहेको छ। गत आर्थिक वर्षको लकडाउनको अवधिमा 3 अर्ब 52 करोडको गहुँ आयात भएको छ। उक्त तथ्याङ्कले गहुँमा आत्मनिर्भर हुन यसको विकासका लागि नेपालमा थप नयाँ रणनीति अङ्गीकार गर्नु आवश्यक देखिएको छ। साउदी अरबले एसिया र अमेरिकामा बिक्री हुने तेलको मूल्य घटाएको छ। कोरोना भाइरसको महामारीमा भइरहेको वृद्धिसँगै इन्धनको माग घट्ने देखेर विश्वको सबैभन्दा ठूलो तेल निर्यातकर्ता साउदीले मूल्य घटाएको हो। साउदी अरबको सरकारी तेल कम्पनी साउदी अरामकोले अक्टोबर डेलिभरीको बेन्चमार्क अरब लाइट क्रुडको मूल्य प्रति ब्यारल $1.50 घटाएको छ। एसियाली क्रेताको लागि तेलको भाउमा कटौती गरिएको यो जुन यता पहिलो पटक हो। यो अवधिमा कम्पनीले प्रति ब्यारल तेलको मूल्य $1 घटाउने अमेरिकी समाचार संस्था ब्लुबर्गले गरेको सर्वेक्षणमा संलग्न व्यापारी र तेल प्रशोधनकर्ताहरूले बताएका थिए। महामारी नियन्त्रण गर्न विश्वभर यात्रामा प्रतिबन्ध लागेको छ भने हवाई यात्रा प्राय ठप्प छ। अप्रिलको तुलनामा अहिले अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ दोब्बर भन्दा धेरैले बढी प्रति ब्यारेल $45 मा आएको छ। चीनमा बनाइएको कोरोना भाइरस विरुद्धको खोप अहिले तेस्रो चरणमा परीक्षणमा भइरहेको छ। अधिकारीहरूले दिएको जानकारी अनुसार चिनिया उक्त खोप झन्डै 50,000 मानिसमा परीक्षण भइरहेको छ। उक्त खोपलाई चीनको राष्ट्रिय बायोटेक समूह नामक कम्पनीले विकास गरेको हो। कम्पनीका एक विज्ञप्ति जारी गर्दै कोभिड-19 विरुद्धको उक्त खोप बहराइन, युएई, मोरक्को, पेरू, अर्जेन्टिना लगायतका देशहरूमा परीक्षण भइरहेको जानकारी दिएको छ। चीनमा त्यसबाहेक अर्को खोप पनि विकास गरिएको छ। सो खोप सिनोभाक कम्पनीले विकास गरेको हो। यसको पनि तेस्रो चरणको परीक्षण भइरहेको चिनिया स्वास्थ्य अधिकारीहरूले बताएका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। लकडाउन र निषेधाज्ञाले दूध क्षेत्रमा 20 अर्ब रुपैयाँ नोक्सानी, कृषकका समस्या कागज र बोलीमै सीमित। सरकारले कृषि क्षेत्रमा सुधारका लागि नीति र नियम कार्यान्वयन गर्न सकेन। नेपालमा सोमबार थप 979 जनालाई कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 47,236 पुग्यो। कोरोना संक्रमणबाट 300 जनाको मृत्यु। चिनी आयात गर्ने ठेक्का भारतीय कम्पनी रेनुका सुगर्सलाई। कम्पनीले असोज महिनाभित्रै 20,000 मेट्रिक टन चिनी ल्याउने। सरकारले जग्गाको कित्ता काट्न लगाएको प्रतिबन्ध हटायो। यो निर्णयसँगै देशभर रहेका जग्गाको कित्ता काट गर्न पाइने, खेतीयोग्य जमिन नष्ट हुने चिन्ता।
र सोमबार शेयर बजार परिसूचक नेप्से 12.17 अङ्कले घट्यो। 192 कम्पनीका 2 अर्ब 16 करोड बढीको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।